कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। यसरी श्रीमद्भागवत भगवानले धर्म अर्थ काम मोक्ष सबै प्रकारको पुरुषार्थ दिनुहुन्छ भन्ने जानिसकेपछि अब यहाँ ग्रन्थकर्ताले प्रथमतः इष्टदेव नमस्कारात्मक मङ्गलाचरण प्रारम्भ गरेर ग्रन्थलाई सुरु गर्नुहुन्छ। मङ्गलाचरण भनेको मङ्गलको कामना, मङ्गलको व्यवहार। आचरण भनेको व्यवहार। कुनै पनि कार्य निर्विघ्न परिसमाप्ति होस्, बीचमा कुनै प्रकारका बाधाहरू नआउन्, कुनै प्रकारका अडचनहरू नआउन् भन्नका निमित्त मङ्गलाचरण गरिन्छ। समाप्ति कामो मङ्गलमाचरेत, यसरी शास्त्रले आज्ञा गर्नुभएको छ। आफूले प्रारम्भ गरेका कार्यमा कुनै प्रकारको विघ्न नहोस् भन्नका लागि आफ्ना इष्टदेवलाई गएर वन्दना गर्ने, भगवानसँग अनुज्ञा लिएर प्रारम्भ गर्ने कार्यलाई। यसैगरी महाभाष्यकार महर्षि पतञ्जलिले पनि बताउनुहुन्छ प्रारम्भमै मङ्गलादीनि मङ्गलमध्यमानि मङ्गलान्तानि च प्रथन्ते इत्यादि इत्यादिद्वारा मङ्गलाचरणको प्रयोजनलाई मङ्गल त्यसका लागि गर्ने कि कुनै प्रकारका आपत्तिहरू विघ्नहरू कार्यका बीचमा नआउन्। काव्यमा, शास्त्रमा, ग्रन्थमा ग्रन्थका प्रारम्भमा मङ्गलाचरण गर्नुपर्दछ, बीचमा मङ्गलाचरण गरिन्छ र समाप्तिमा पनि मङ्गलाचरण गरिन्छ। यसरी मङ्गलाचरण गर्ने। मङ्गलाचरण 3 प्रकारका हुन्छन् भनेर शास्त्रले आज्ञा गर्नुभएको छ। एक आशीर्वादात्मक मङ्गलाचरण, अर्को वस्तु निर्देशात्मक मङ्गलाचरण अनि तेस्रो इष्टदेव नमस्कारात्मक मङ्गलाचरण। आशीर्वादात्मक मङ्गलाचरण हामी सबैले जानेकै छौँ, जसलाई आशीर्वाद भन्दछौँ नि। आशीर्वादद्वारा पनि मङ्गलकै कामना हुन्छ। स्वस्तिस्ताद्वत्सते सर्वतैति, बाबु तिम्रो मङ्गल होस्, तिम्रो कल्याण होस् भनेर ठुलाले सानालाई दिन्छ नि आशीर्वाद। यो पनि एउटा मङ्गलाचरण हो, जसलाई आशीर्वादात्मक मङ्गलाचरण भनिन्छ। ठुलाले सानालाई त आशीर्वाद दिन्छ नै हेर्नु, परन्तु शास्त्र र शिष्टाचारले कहिलेकाहीँ सानाले ठुलालाई पनि आशीर्वाद दिने यस्तो विधान बताउनु भएको छ र त्यस्तो देखिन्छ पनि। जस्तो कि भक्तका 2 प्रकारका अवस्था हुन्छन्, एउटा ज्ञानको अवस्था, अर्को हुन्छ प्रेमको अवस्था। ज्ञानको अवस्थामा भक्तले भगवानलाई हो, भगवान सर्वेश्वर हुनुहुन्छ, अखिलकोटि ब्रह्माण्डलाई एकैपटक सङ्कल्पद्वारै रचना गर्न सक्ने, पालन गर्न सक्ने र अनन्तकोटि ब्रह्माण्डलाई आफूमै समाहित गर्न सक्ने यस्ता भगवानलाई कुनै प्रकारको आपत्तिले छुँदैन, कुनै प्रकारको अमङ्गल छैन, भगवानमा कुनै प्रकारको अनिष्ट हुन सक्दैन। ज्ञानका अवस्थामा भक्तले यसै गरी अनुभव गर्दछन्। त्यसबेला भगवानको मङ्गलानुशासन गर्न सक्दैनन् उनीहरूले, किन भगवान स्वयं मङ्गल स्वरूप हुनुहुन्छ। पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलं, दैवतं देवतानां च भूतानां यो व्ययः पिता। पवित्र वस्तुहरूमध्ये पनि सर्वोत्तम पवित्र भनेको भगवान नै हुनुहुन्छ। मङ्गलहरूमध्ये पनि सबैभन्दा उत्तम मङ्गल भगवान नै हुनुहुन्छ। सबैका जनक, सबैका पिता, सबै जगतका बीज भनेका भगवान नै हुनुहुन्छ। यस्ता भगवानलाई कहीँबाट आपत्तिले छुन सक्दैन, कुनै प्रकारको पीडाले भगवानलाई स्पर्श गर्न सक्दैन। त्यसकारणले भगवानलाई हामीले मङ्गलानुशासन गरिरहनु पर्दैन। ज्ञानी भक्तहरूले यसरी जान्नुहुन्छ।
किनभने शास्त्रले यो पनि बताउँछन् मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। मङ्गल भनेकै भगवान् विष्णु हुनुहुन्छ, साक्षात् भगवान् नारायण गरुडवाही उहाँ नै मङ्गल हुनुहुन्छ। साक्षात् कमलनयन भगवान् सर्वेश्वर नारायण मङ्गल हुनुहुन्छ। मङ्गलायतनः हरिः साक्षात् भगवान् श्री हरि मङ्गलका आयतन भनेका केन्द्र हुनुहुन्छ, घर हुनुहुन्छ। त्यसो हुनाले भगवान्लाई कुनै प्रकारको अमङ्गलले छुन सक्दैन, अमङ्गल भगवानमा रहन सक्दैन। जसरी प्रकाश भएका ठाउँमा अन्धकार रहनै सक्दैन, त्यसै गरी भगवान्लाई अमङ्गलले छुनै सक्दैन, भगवानको मङ्गलानुशासन गरिरहन पर्दैन भनेर ज्ञानका अवस्थामा भक्तले यसरी अनुभव गर्नुहुन्छ। जसले वनडडेलालाई पान गरिदिनु भयो, जो शेषका शैयामा शयन गर्न सक्नुहुन्छ, त्यस्ता भगवान्लाई अमङ्गलले कहाँबाट छुन सक्दछ र? कहाँबाट भगवान्लाई कष्टले छुन सक्दछ र? त्यस कारणले मङ्गलानुशासन गरिरहनु पर्दैन, भगवान्लाई आशीर्वाद दिइरहनु पर्दैन। ज्ञानीहरूले त यसरी नै चिन्तन गर्नुहुन्छ। परन्तु प्रेमका अवस्थामा भक्त र भगवानको सम्बन्ध ठिक्क विपरीत हुन्छ। हेर्नु, रक्षक भाव सम्बन्ध भगवान र जीवका बिचमा। भगवान रक्षक हुनुहुन्छ, जीवात्मा भगवानद्वारा रक्ष्य हो। तर हेर्नु, जब भक्तिको बाढ बढ्न लाग्दछ भक्तका हृदयमा, त्यस समयमा भक्तिले प्रेमले पागल बनेका भक्तहरू भगवानलाई आशीर्वाद दिन प्रारम्भ गर्नुहुन्छ। सुमङ्गलं मङ्गलम् ईश्वरायते सुमङ्गलं मङ्गलमच्युतायते सुमङ्गलं मङ्गलमन्तरात्मने सुमङ्गलं मङ्गलमब्जनावते। यो भगवानलाई भक्तले दिएको आशीर्वाद हो। हेर्नु, के भन्दै हुनुहुन्छ भक्त? हे भगवान्, हजुरको मङ्गल होस्, हजुरको जय होस्। सम्बोधन एकातिर छ अनि क्रियापद अर्कातिर छ। के भन्दै हुनुहुन्छ? हे भगवान्, सुमङ्गलम मङ्गलम ईश्वरायते। हजुर ईश्वर हुनुहुन्छ। ईश्वर शब्दको अर्थ हुन्छ कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ स ईश्वरः। गर्नुपर्नेलाई नगर्न सक्ने, नगर्नेलाई गर्न सक्ने, जे सुकै गर्न सक्ने समर्थको नाम हो ईश्वर। त्यस्ता ईश्वरलाई अमङ्गलले कहाँबाट छुन सक्दछ र? जसले सङ्कल्प मात्रले ब्रह्माण्डको रचना गर्न सक्यो, त्यस्ता प्रभुलाई अमङ्गलले कहाँबाट छुन सक्छ र? ईश्वर शब्दको अर्थ यस्तो छ। यसरी भगवानलाई सम्बोधन गरेर सुमङ्गलम मङ्गलम अस्तु, हजुरको मङ्गल होस्, कल्याण होस्। ईश्वर र अमङ्गलको कुनै सम्बन्धै छैन। ईश्वर स्वयंमै मङ्गल हो। तर आज भगवानमा कुनै आपत्ति होला भन्ने यस्तो आशंका गरेर भक्त भगवानको मङ्गलानुशासन गरिरहनु भएको छ, मङ्गलको कामना गरिरहनु भएको छ। प्रेम आशंकते पापम शास्त्रको एउटा नियम छ। हेर्नु, जहाँ अत्यधिक प्रेम हुन्छ नि त्यहाँ पापको आशंका गरिन्छ। जस्तो प्रेमीजन कहीँ जान लागेका छन् भने ओहो उनलाई कहीँ बाटामा आपत्ति होला, केही खाए कि खाएनन्, कहाँ बसेका होलान्, कहीँ दुःख पो पाए कि भनेर यहाँ बस्ने अर्को प्रेमीले उनका विषयमा चिन्ता गरि नै रहन्छ। त्यसै गरी भक्तले भगवानका विषयमा चिन्ता गर्दछन्। ओहो प्रभुलाई कहिले पुतनाले दुःख दिए, कहिले सकटासुरले दुःख दियो, कहिले तृणावर्तले दुःख दियो, कहिले अघासुर, कहिले रावण, कहिले कुम्भकर्ण, हिरण्याक्ष, हिरण्यकशिपु आदि गरेका दुष्टहरूले भगवानलाई प्रत्येक अवतारमा दुःख दिए, प्रत्येक अवतारमा कष्ट भयो प्रभुलाई। अब चाहिँ मेरा प्रभुको कहिल्यै अमङ्गल नहोस्, कसैले भगवानलाई दुःख नदिउन् भनेर भगवानलाई आशीर्वाद प्रदान गर्नुहुन्छ। सुमङ्गलम मङ्गलम अच्युतायते। यहाँ पनि त्यस्तै छ। हेर्नु, अच्युत शब्दको अर्थ हुन्छ आफ्ना स्वरूपबाट, आफ्ना स्वभावबाट कहिल्यै च्युत नहुने, कहिले पतित नहुने त्यस्तो तत्त्वको नाम हो अच्युत। त्यस्ता अच्युतलाई बोलाएर हे अच्युत भनेर सुमङ्गलम मङ्गलम अस्तु, हजुरको मङ्गल होस्, हजुरको कल्याण होस्। एकातिर सम्बोधन छ, ठिक्क विपरीत आशीर्वाद छ। यो दशा केले हुन्छ भन्दा प्रेमका कारण हुन्छ। भगवानमा अत्यधिक प्रेम बनिसकेपछि भक्तले आफ्नो स्थितिलाई बिर्सिन्छन्,
भगवानका स्वरूप रूप गुण वैभवमा मुग्ध बनेका भक्त भगवानमा कुनै आपत्ति फेरि आइलाग्ने हो कि मेरा प्रभुलाई कष्ट पो हुने हो कि भनेर भगवानलाई भोक लाग्यो भनेर मिठो माखन भोग लगाइदिने, ठिक्क गरम गरेर दुध भोग लगाइदिने, मेरा प्रभुलाई जाडो भयो उनीका वस्त्रहरू लगाइदिने, मेरा प्रभुलाई निद्रा लाग्यो होला शयन गराइदिने, यात्रा गर्ने इच्छा भयो होला बाहिर डुलाइदिने, झुलनमा झुलाइदिने। यी सबै के का कारणले हुन सक्छन् भन्दा प्रेमका कारणले मात्र। अन्यथा जसले भण्डरहरूलाई पान गर्यो, ब्रह्माण्डको रचना गर्यो, यस्ता प्रभुलाई यी भक्तले यस प्रकारको सेवाको अपेक्षा रहने हुन्न। प्रेमका अवस्थामा नै भक्त आज आफू रक्षक बनेर भगवानलाई रक्ष्य बनाएर सेवा गरिरहेका छन्। यसुसले कुनै विशेष अवस्थामा सानाले ठुलालाई पनि आशीर्वाद दिन मिल्दछ। त्यो सर्वोत्तम तत्त्व भगवान सर्वेश्वर, त्यस्ता भगवानको त मङ्गलको कामना भक्तले गर्दछन्। भक्त आज भगवानलाई आशीर्वाद दिइरहेका छन्। त्यस्तै प्रकारले आचार्यलाई शिष्यले पनि आशीर्वाद दिन्छन्। विशेष अवस्थामा मङ्गलको कामना गर्न सक्दछन्। मेरा आचार्यका शरीरमा कुनै प्रकारको व्याधिले नसताओस्, कुनै प्रकारको चिन्ता नहोस्, कुनै प्रकारको कष्ट उहाँले बिहोर्नु नपरोस्। सदैव यसै प्रकारले प्रसन्न भएका मुद्रामा मैले दर्शन पाइरहँ। मेरा आचार्यलाई, मेरा गुरुदेवलाई कुनै प्रकारको कष्ट नहोस् भनेर शिष्यले गुरुका प्रति यस्तो कामना गर्न सक्दछन्। यस्तै प्रकारले सन्तानले पिता माताका लागि पनि त कामना गर्दछन् नि, मेरा पितालाई कुनै प्रकारको पीडा नहोस्, कष्ट नहोस्, मेरी मातालाई कुनै चिन्ता नहोस्। सन्तानले यस प्रकारको कामना गर्न सक्दछन्। त्यसो भएको हुनाले हेर्नु, शास्त्र र शिष्टाचारले कहिले खास अवस्थामा ठुलाले सानालाई मात्र होइन, सानाले ठुलालाई पनि आशीर्वाद दिने यस प्रकारको विधान गर्नुभएको छ, जसलाई आशीर्वादात्मक मङ्गलाचरण भनेर बताइन्छ। अर्को मङ्गलाचरण हुन्छ वस्तु निर्देशात्मक मङ्गलाचरण। आफूले रचना गर्न लागि ग्रन्थमा कस्तो विषयवस्तु प्रतिपादन गरिएको छ त्यो सङ्केत त्यही मङ्गलाचरणमा गरिएको हुन्छ। वस्तु निर्देशात्मक मङ्गलाचरणमा त्यो विषयलाई सङ्केत गर्दै गर्दै आफ्ना इष्टदेवलाई पनि स्मरण गरिन्छ, जसलाई वस्तु निर्देशात्मक मङ्गलाचरण भनेर बताइन्छ। यस पछाडि अर्को एउटा मङ्गलाचरण हुन्छ जसलाई इष्टदेव नमस्कारात्मक मङ्गलाचरण भनिन्छ। आफ्ना इष्टदेव जो हुनुहुन्छ, जस्तो स्वरूप आफूलाई प्यारो लाग्दछ, जुन स्वरूप आँखा बन्द गर्दा सरक्क ध्यान पथमा आइदिनुहुन्छ, जहाँ रुचि छ आफ्नो भगवानका त्यस्तै स्वरूप, भगवान त्यस्तै इष्टदेवका रूपले रहनुभएको छ, त्यस्ता प्रभुका सन्निधिमा जाने। प्रभु, मैले यस्तो कार्य गर्न प्रारम्भ गर्दैछु, यो कार्यका बिचमा कुनै प्रकारको विघ्न नआओस्, कुनै प्रकारको बाधा नआओस्, सबै अमङ्गलहरू नाश भएर जाउन् भनेर भगवानसँग आज्ञा माग्ने, शास्त्रले बताएका शैलीमा स्तुति गर्ने, प्रणाम गर्ने। जानिन्छ शास्त्रकै वचनहरूद्वारा गर्ने, जानिँदैन भने आफू जुन भाषामा बोलिन्छ त्यही भाषामा भगवानको स्तुति गर्न सकिन्छ। प्रभु, मैले यसो गर्दैछु, यो कार्य निर्विघ्नताका साथ परिपूर्ण होस्, यो कृपा हजुरले गरिबक्सियोस् भनेर भगवानका अघिल्तिर गएर प्रार्थना गर्ने, साष्टाङ्ग प्रणति गर्ने र भगवानसँग आज्ञा लिएर नै कार्यलाई प्रारम्भ गर्ने। यसरी कार्यलाई सुरु गरियो भने बिचमा कुनै प्रकारका बाधा आउँदैनन्, सबै अमङ्गलहरू नाश भएर जान्छन्। किन? मङ्गल भनेकै भगवानको नाम हो, कल्याण भनेकै भगवानको नाम हो, भगवानको स्वरूप हो। यस्तो हुन्छ इष्टदेव नमस्कारात्मक मङ्गलाचरण। यी 3 प्रकारका मङ्गलाचरणहरूमध्ये आज भगवान श्री व्यासजीले श्रीमद् भागवतका प्रारम्भमा इष्टदेव नमस्कारात्मक मङ्गलाचरणद्वारा ग्रन्थलाई शुभारम्भ गर्नुहुन्छ। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरयः तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। त्यस्ता परम सत्य स्वरूप भगवानलाई, परमात्मालाई हामी सबै धीमहि ध्यान गर्दछौँ, उपासिसीमहि हामी उपासना गर्दछौँ। उपासना शब्दको अर्थ हुन्छ
ध्यान। हामी सबै ध्यान गरौँ। भगवानलाई किन वन्दना गर्ने, किन प्रणाम गर्ने, किन स्तुति गर्ने? यसमा कारण के छ? नगर्दा के हुन्छ? यसको तात्पर्यलाई हामीले राम्रोसँग सम्झनु पर्दछ। जस्तो कि कोही व्यक्तिलाई हामी नमस्कार गरिदिन्छौँ, कसैका गोडामा ढोगिदिन्छौँ, कसैको स्तुति गान गर्दछौँ भने त्यहाँ दुई कारणहरू भएका हुन्छन्। एउटा, त्यो व्यक्तिसँग हाम्रो नाता लागेको हुनुपर्दछ, सम्बन्ध, अथवा त्योसँग हाम्रो स्वार्थ लुकेको हुनुपर्दछ। उसलाई वन्दना गरेर उसको स्तुति गरेर हाम्रो स्वार्थ सिद्ध हुनुपर्दछ, अनि मात्रै हामी उसको वन्दना गर्छौँ, स्तुति गर्छौँ, प्रणाम गर्छौँ। जहाँ सम्बन्ध र स्वार्थ छैन त्यहाँ कसैले कसैलाई प्रणाम गर्दैन, कोही कसैका अघिल्तिर झुक्दैन। यदि जो कोहीलाई पनि प्रणाम गर्ने हो भने हेर्नु, हामी मार्गमा हिँडिरहेका समयमा बिहानदेखि बेलुकासम्म हजारौँ व्यक्तिसँग हाम्रो भेट हुन्छ। सबैलाई हामीले नमस्कार गर्ने हो भने हाम्रो हात माथिको माथि नै हुनुपर्ने हो। तर सबैलाई हामी गर्दैनौँ। कोही खास व्यक्तिलाई देखेर हामी यसो झुक्छौँ, नमस्कार भन्छौँ, प्रणाम गर्छौँ, अभिवादन गर्दछौँ। किनभने तिनीहरूसँग कि हाम्रो सम्बन्ध लागेको छ, कि त उनीहरूसँग हाम्रो स्वार्थ लुकेको छ। यी दुई नभइकन कसैले कसैलाई पनि वन्दना गर्दैन। भगवानसँग हाम्रो स्वार्थ छ कि सम्बन्ध छ? पहिले त भगवानसँग सम्बन्ध नै छ। नाताले मान्यजन भए भने उनी जतिसुकै अपराधी भए, पापी भए तापनि एउटा शिष्टाचार निर्वाह गर्नका लागि, व्यवहार निर्वाह गर्नका लागि, त्यस्तै पाखण्डी भए पनि उनका अघिल्तिर गएर झुक्नै पर्दछ। सज्जन छन् भने त मान्यजनलाई झुक्नै पर्यो, दुर्जनै छन् भने पनि व्यवहारका निमित्त उनका अघिल्तिर झुकिदिनु पर्दछ। भगवानसँग त जीवात्माका 9 प्रकारका सम्बन्धहरू छन् भनेर शास्त्रले बताउनु भएको छ। एक नाता रहेका ठाउँमा त कति हो कति प्रेम हुन्छ। हेर्नु, पति र पत्नीका बीच एउटा नाता छ, पिता र पुत्रका बीच एउटा नाता छ, दाजु र भाइका बीच एउटा नाता छ, मामा र भान्जाका बीच एउटा नाता छ। यी एक एक नाताभित्र त कति हो कति अगाध प्रेम बन्दछ, झुकाव बन्दछ, लगाव बन्दछ व्यक्तिको। भने भगवानसँग त 9 प्रकारका नाताहरू छन् जीवात्माका। यसले नजानोस्, जीवले यी 9 प्रकारका नातालाई नजानोस्, यसको तात्पर्य नसम्झ्योस् र त्यो व्यवहार पनि यसले नगरोस्। परन्तु भगवान ती सबै नातालाई जस्ताको तस्तै मानेर जतिसुकै दुर्जन भए पनि यो जीवात्मालाई अतिशय प्रेम गर्नुहुन्छ, उसको रक्षा भगवानले गर्नुहुन्छ। भगवानका साथ 9 प्रकारका नाता शास्त्रले आज्ञा गर्नुभएको छ। मुख्यतया पिता च रक्षकः शेषी, भर्ता ज्ञेयो रमापतिः, स्वाम्याधारो ममात्मा च, भोक्ता चाद्य मनोदितः। भगवान र जीवका बीचमा पिता पुत्र भाव सम्बन्ध छ, रक्षक भाव सम्बन्ध छ, शेषी भाव सम्बन्ध छ, भर्तृ भार्या भाव सम्बन्ध छ। भगवान र जीवका साथमा ज्ञातृ ज्ञेय सम्बन्ध छ। त्यसै गरी पति पत्नी भाव जो सम्बन्ध हो त्यो पनि छँदैछ। स्वस्वामी भाव सम्बन्ध छ, आधार आदेय भाव सम्बन्ध छ, भोक्तृभोग्य भाव सम्बन्ध छ। यस्ता प्रकारले शरीरात्म भाव सम्बन्ध, यस्ता सम्बन्धहरू भगवानका साथ जीवात्माका छन्। भगवान पिता हुनुहुन्छ, यो चेतन भगवानको पुत्र समान हो। भगवान पति हुनुहुन्छ, यो भगवानको पत्नी समान हो, स्त्री समान हो। किनभने शास्त्रले भन्छन् स्त्री प्राय इतरत सर्वम जगत स्थावर जङ्गमम। सारा जगत भगवानको परतन्त्र हो, स्त्री समान हो। भगवान एकमात्र पति हुनुहुन्छ। पतिम विश्वस्यात्मेश्वरगुं शाश्वतं शिवमच्युतं, नारायणं महाज्ञेयं विश्वात्मानं परायणं। वेदले पनि यही कुरा बताउनुहुन्छ। भगवान विश्वका आत्मा हुनुहुन्छ, विश्वका पति हुनुहुन्छ। पति शब्दको अर्थ हुन्छ रक्षक। पा रक्षणे धातुबाट पति शब्द निष्पन्न हुन्छ। पातिति पतिः, जसले रक्षा गर्दछन् उनको नाम हो पति। त्यस कारणले भगवान पति हुनुहुन्छ। यो जीवात भगवानका अघिल्तिर एक स्त्री समान हो। भगवान शेषी हुनुहुन्छ। यो जीवात्मा भगवानको शेष हो। शेष भनेको शेषीले
जसरी पनि उपभोग गर्न सकिने वस्तु, जस्तो हामीले लगाउने तिलक हो, चन्दन, माला, वस्त्र इत्यादि हामी जसरी चाहन्छौँ त्यसरी लगाउन सक्छौँ, नलगाउन पनि सक्दछौँ। यो आफै स्वतन्त्र भएर केही गर्न सक्दैनन् यी वस्तुहरूले। पुष्प, माला इत्यादि सबै हामीले चाहेअनुसार हामी प्रयोग गर्दछौँ जसरी, त्यस्तो वस्तुलाई भनिन्छ शेष र प्रयोगकर्ता जो हो त्यसलाई भनिन्छ शेषी। शास्त्रका भाषामा परगत अतिशय आधानेच्छया एव उपादेयत्वम एव यस्य स्वरूपम स शेषः परः शेषी, यस्तो शेष र शेषीको लक्षण गर्नुभएको छ। यसको तात्पर्य के हो भने यथेष्ट विनियोगार्हत्वम शेषत्वम, जसलाई शेषीले जसरी पनि प्रयोग गर्न सक्दछन् त्यस्तो परतन्त्र वस्तुको नाम हो शेष। चन्दन, पुष्प, माला, ताम्बुल, वस्त्र, अन्न इत्यादि हामी जसरी चाहन्छौँ त्यसरी प्रयोग गर्छौँ नि। त्यसै गरी यी चन्दन जस्ता, वस्त्र जस्ता हामी हौँ भगवानका लागि, र भगवान शेषी हुनुहुन्छ। शेषी सम्बन्ध हो। यसै गरी स्वस्वामी भाव सम्बन्ध हुन्छ। भगवान स्वामी भनेका मालिक हुनुहुन्छ। भगवानको सम्पत्ति जस्ता हुन् जीवात्मा। भगवान आत्मा हुनुहुन्छ, जीवात्मा भगवानको शरीर हो। त्यस्तै प्रकारले भगवान ज्ञाता हुनुहुन्छ, जीवात्मा भगवानद्वारा जानिने हो। यो ज्ञातृज्ञेय सम्बन्धलाई चाहिँ दुवै प्रकारले अनुसन्धान गर्नुभएको छ आचार्यले। भगवान ज्ञेय हुनुहुन्छ, जीवात्मा ज्ञाता छ। त्यस्तै भगवान आधार हुनुहुन्छ, जीवात्मा आधेय हो। यस्ता प्रकारका 9 प्रकारका सम्बन्धहरू शास्त्रले बताएका छन्। त्यसकारणले नाता लागेको हुनाले सबै नाताले भगवान मान्य हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ। यसुसले जीवले भगवानलाई अवश्य पनि वन्दना गर्नै पर्दछ। यसैलाई सङ्ग्रहका रूपले एक श्लोक प्रसिद्ध छ नि। प्राय हामी सबै भगवानका मन्दिरका अघिल्तिर जान्छौँ, सबैलाई कण्ठस्थ छ यो श्लोक। हामी स्तुति गर्दै भन्छौँ, हे प्रभु त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविडं त्वमेव, त्वमेव सर्वं मम देव देव। काहीँ च सखा भन्ने ठाउँमा च गुरुस्त्वमेव यस्तो पाठ पनि छ। यो एउटा नाता प्रमाणित गरिएको। भगवानसँग जीवले के भन्दैछ भने, हे भगवान त्वम एव माता। एव शब्दको अर्थ हुन्छ हजुर नै। यो अवधारण अर्थमा छ। हजुर नै मेरी माता हुनुहुन्छ, वास्तविक माता हजुर नै हुनुहुन्छ। पिता त्वमेव, वास्तविक पिता पनि हजुर नै हुनुहुन्छ। गुरु पनि हजुर नै हुनुहुन्छ, सखा पनि हजुर नै हुनुहुन्छ, बन्धु पनि हजुर नै हुनुहुन्छ। मेरा लागि विद्या पनि हजुर नै हुनुहुन्छ, मेरो सर्वस्व सम्पत्ति पनि हजुर नै हुनुहुन्छ। कहाँसम्म बताऊँ, त्वमेव सर्वं मम देव देव, मेरा सर्वस्व भनेका हजुर नै भइबक्सन्छ भनेर यसरी हामी भगवानका सन्निधिमा गएर प्रार्थना गर्दछौँ। यो जीवले भगवानका साथमा गरेको यो नाता प्रमाणित नै हो। हेर्नु, कुनै पनि कार्य गर्नु पर्यो भने उसलाई आधिकारिकता त्यस बेला मिल्दछ जहाँ नाता प्रमाणित भएको होस्। म फलानाको छोरो हुँ, फलानाको नाति हुँ भनेर यसरी पुस्ता केलाएर लेखिन्छ नि कुनै आधिकारिक कागज गर्न पर्यो भने। त्यसै प्रकारले भगवानसँग जीवले भन्दैछन् कि प्रभु यी सबै प्रकारका नाता हजुरसँग मेरो लागेको हुनाले हजुरले मलाई छोड्न पाइबक्सन्न। हजुरकै आश्रयमा छु, हजुरले अवश्य पनि ममाथि कृपा गर्नुपर्दछ भनेर यसरी प्रार्थना गरिन्छ। जीवले त केवल स्तुति गर्नकै निमित्त गरिदियोस्, तात्पर्य नसम्झियोस् अथवा अल्प तात्पर्यलाई सम्झेर मात्रै पनि गरेको होस्, तर भगवानले भने यी सबै नाताहरूलाई जस्ताको तस्तै नै मानिबक्सन्छ। जतिसुकै दुष्ट होस् जीवात्मा, तर पनि भगवान उसलाई कहिल्यै छोड्नुहुन्न। जस्तो कि एउटा बालक अब पितासँग न्यु खोज्दछ, पिताले 2-4 झापट लगाइदिए भने म तिम्रो छोरो होइन, म बस्दिनँ घरमा भनेर घरबाट निस्कियोस्। त्यो जान्छ कहीँ, गइसकेपछि त्यो पितालाई दया आउँछ। त्यो कहाँ गयो होला भनेर त्यसको खोजी गर्दछन्। कुनै धर्मशालामा गएर बसेको होस्, त्यो धर्मशालाका सञ्चालकलाई उनले त्यो बालकले नथाहा पाइकन बोलाउँछन् अथवा खबर गर्छन् र
भन्छन् कि मेरो छोरो आज यसरी सन्किएर हिँडेको छ, रिसाएर त्यहाँ आएको रहेछ, हजुरले त्यसको अलिकति राम्रो हेरचाह गरिदिनु है। जति बेलासम्म उसको मन यता बदलिँदैन तबसम्म हजुरले ध्यान दिएर यसलाई हेरिदिनु होला। बिहानै उठ्छ, यस्तो खान खोज्छ, यसले उसलाई मनपर्ने चिज यस्ता छन्, उसले यस्तो लगाउँछ, यसो गर्न रुचाउँछ, जे गर्न चाहन्छ त्यो सबै हजुरले व्यवस्था गरिदिनु। जति पर्दछ, जे लाग्छ त्यो सबै मैले बेहोर्नेछु, व्यवस्था गर्नेछु भनेर त्यो बालकले नथाहा पाइकन त्यो बालकको रक्षाका निमित्त सबै प्रबन्ध ती पिताजीले मिलाइदिन्छन्। बालकलाई थाहा छैन मेरै पिताजीको मैले खाइरहेको छु, पिताजीले मलाई हेरिरहनु भएको छ, त्यो उसलाई थाहा हुँदैन। जसरी त्यस्तै प्रकारले यो जीवात्मा पनि हेर्नु, भगवानले बार बार अवतार लिएर बाबु तिमी मेरा हौ, तिमी मतर्फ आऊ भनेर भनिरहँदा पनि जीव भन्छ नै म मेरै हुँ, म तिम्रो होइन। भगवानलाई त्यागिदिन्छ, जहाँ कहीँ जान्छ, जुनसुकै योनिमा जान्छ, दुःख पाउँछ, त्यस बेला पनि भगवान त्यो जीवको रक्षा गरि नै रहनुहुन्छ। परोक्ष रूपले भगवानले उसको कल्याण गरि नै रहन्छ। जसरी त्यो पिताले त्यो बालकको रक्षा गरिरहे, यो नातालाई भगवान यसरी नै अनुभव गर्नुहुन्छ, यसरी नै निर्वाह गर्नुहुन्छ। उदाहरणका लागि बताउन सकिन्छ, हेर्नु, कोही व्यक्ति थिए, उनी विवाहित भए, युवती अवस्थामै यी दुई दम्पति आनन्दसँग रहँदै थिए। युवती गर्भवती थिइन्। यिनी तीर्थाटनका लागि भनेर निस्केर हिँड्छन्। यी पति गए, हरिद्वारतर्फ गए, उतै भजन गरेर बस्न लागे। धेरै वर्ष भयो। यी पत्नीले एक पुत्रलाई पैदा गर्छिन्। त्यो बालक हुर्किन लाग्यो, बढ्दै गयो। एक दिन साथीहरूसँग खेल्दै थियो। त्यो खेल्दा कसैले भनिदिए तेरा बा त छैनन्, हाम्रा त पिताजी हुनुहुन्छ, त बा नभएको। बालकलाई साह्रै चित्त दुख्यो, रुँदै आयो। अरे आमासँग भन्यो, आमा मलाई त बा नभएको भन्छन् नि, हाम्रो पिताजी कहाँ हुनुहुन्छ, हाम्रो बाबा कहाँ हुनुहुन्छ। आमाले रुँदै भनिन्, बाबु तिमी गर्भमा थियौ, त्यसै बेला तीर्थका लागि निस्केर हिँड्नुभएको, आजसम्म फर्केर आउनुभएको छैन। जीवित हुनुहुन्छ कि अथवा संसार छोड्नुभयो त्यो पनि मलाई थाहा छैन बाबु। त्यो बालकले भन्यो, माता पिताजीको कोही फोटो छ, केही छ, कस्तो हुनुहुन्थ्यो हाम्रो पिताजी, म पिताजीलाई खोजेर आउँछु। आमाले सबै लक्षणहरू बताइदिन्। यति अग्लो हुनुहुन्थ्यो, यस्तो हुनुहुन्थ्यो, यस्ता थिए हात गोडाहरू, लक्षणहरू यस्ता थिए, यस्ता कपडा लगाउनुहुन्थ्यो, यसरी बोल्नुहुन्थ्यो। सबै लक्षण ती आमाले बताइन्। र एउटा पुरानो फोटो थियो, त्यो फोटो पनि त्यो बालकलाई दिइन्। बाबु हो यस्तो हुनुहुन्थ्यो पिताजी, यहाँ नै पिताजी हुनुहुन्छ, यही हो फोटो। त्यो बालक अब अलिकति बढ्यो, जब कहीँ जान सक्ने स्थितिको भयो, किशोरावस्थामा पुग्यो, घर छोडेर पिताजीको खोजीका निमित्त निस्केर हिँड्यो। उसलाई असह्य पीडा भएको छ, त बा बिनाको भनिदिएका छन् सबैले। अब माताजीलाई प्रणाम गर्यो, हिँड्यो। जाँदै जाँदै हरिद्वार गयो। गङ्गाजीका तटमा एक आश्रम छ, धर्मशाला। त्यहाँ एक साधु बसेका छन्। यो वहाँ पुग्छ, रात्रि भयो। उसले ती साधुसँग भन्यो, बाबाजी म पनि भित्र बस्छु न, आज एक रात यहाँ आएको छु। ती साधुले उसलाई बाहिर निकालिदिन्छन् गाली दिएर। बिचरा रुँदै बाहिर बस्छ। सम्यक बसात राति सुतेको छ। यो रात बढ्दै गयो। एउटा डरलाग्दो सिंह आउँछ त्यहाँ गङ्गाजीका तटमा। त्यो सुतेका त्यो किशोरलाई सिंहले आक्रमण गर्यो, मारिदियो। बिहान ती बाबाजी उठे, गङ्गाजीमा स्नान गर्न जाने समय भयो। हेर्दा बाहिरपट्टि त्यो किशोर मरिरहेको छ। बाबाजीलाई त्यति खासै त्यसले असर गरेन। स्नान गर्न गए, फर्केर आउँदा खुब भिड लागिरहेको छ त्यहाँ। के भयो यसो सोध्दैछन् उनले सबैलाई। त्यहाँ प्रहरीहरू पनि छन्। अब त्यो मरेको व्यक्ति को हो त्यसको खोजी हुँदैछ। त्यसका कुनै हुलियाहरू छन् कि केही प्रमाणहरू छन् कि भनेर उसका शरीरमा खोज्न लाग्यो। खोज्दा उसका गोजीमा त्यो एउटा फोटो मिल्दछ। अनि पिताजीको नाम, थर, ठेगाना अनि पिताजीसँग आफ्नो सम्बन्ध, म फलानाको छोरो हुँ, म पिता खोज्न हिँडेको छु भनेर उसले लेखेको एउटा कागजको टुक्रो पनि त्यहाँ मिल्यो। यसो निकालेर प्रहरीले वाचन गर्न थाले। प्रहरीले जब त्यो नाम वाचन गर्दै थिए, त्यहाँ लेखिएको पिताजीको नाम थियो, तिनै बाबाजीको नाम। ती अरू कोही नभएर ती बाबाजी नै थिए उनका पिता।
जब आफ्नो नाम उनले थाहा पाए र मेरो यो पुत्र रहेछ, आज मसँग आयो, मैले नचिनेर बाहिर निकाल्नाले गर्दा सिंहले आक्रमण गरेर यसको मृत्यु भयो भन्ने थाहा पाउने बित्तिकै असह्य पीडा भयो ती बाबालाई। एकदमै जोडले गएर त्यो मरेका पुत्रमाथि मुर्छा परेर लड्छन्, पुत्र पुत्र भनेर रुन सुरु गर्दछन्। यहाँ यो उदाहरण किन बताउन खोजिएको हो भने हेर्नु, जबसम्म व्यक्तिले सम्बन्ध ज्ञान गर्दैन, नातालाई जान्दैन नि, तबसम्म व्यक्तिले एक्लै अर्कासँग प्रेम गर्दैन, उसको लगाव नै बढ्दैन। आफ्ना नजिकै व्यक्ति नै किन नहुन्, लामो यात्रामा हिँडिरहेका छन्, चिन्जान भएको छैन भने तबसम्म कुनै प्रेम बन्दैन, झुकाव बन्दैन। वार्ता गर्दै जाँदा आफ्ना गाउँका शरीर सम्बन्ध पनि लाग्ने कोही हुन् परदेशमा, तिनलाई देख्ने बित्तिकै अब त्यो थाहा पाउने बित्तिकै अब एकाएक यी दुई एक आपसमा नजिक हुन्छन्। आज त्यो सम्बन्ध ज्ञान नहुन्जेलसम्म, त्यो पितालाई त्यो पुत्र हो भन्ने थाहा नहुन्जेलसम्म कति पनि दया भएन। बाबाजी थिए तर बाहिर निकालिदिए। सम्बन्ध ज्ञान हुने बित्तिकै मूर्छा परिपरिकन रुन्छन् उनी। यस्तै प्रकारले हेर्नु, यो जीवले त भगवानसँगको नातालाई नजानोस्, भगवानलाई छोडिदियोस्, परन्तु भगवान भने जीवसँगको नातालाई कहिल्यै छोड्नुहुन्न। त्यो सम्बन्ध ज्ञान भगवानले गर्नुभएको छ र जीवको सर्वविध रक्षा भगवानले गरि नै रहनुहुन्छ। यसोसले यहाँ के बताउन खोजिएको हो भने कि सम्बन्ध हुनु पर्यो कि त स्वार्थ हुनु पर्यो, अनि मात्रै व्यक्तिले एक्लै अर्कालाई प्रणाम गर्दछ। यो सम्बन्ध भगवानसँग 9 प्रकारको सम्बन्ध जीवात्मा भएको हुनाले जीवात्माले अवश्य पनि आफ्ना मान्य सर्वश्रेष्ठ उपास्य भगवानलाई वन्दना गर्नै पर्दछ। भगवानको पूजन गर्ने, भगवानको ध्यान गर्ने, भगवानको आराधना गर्ने यसको कर्तव्य हुन जान्छ। त्यसकारणले यहाँ वन्दना गर्नुभयो, सत्यम परम धीमहि। यसरी सत्य स्वरूप भगवानको ध्यान गर्ने। अर्को, भगवानका साथमा हाम्रो स्वार्थ पनि छ। धर्म, अर्थ, काम, मोक्ष सबैका प्रकारका पुरुषार्थ केवल भगवानले मात्र दिन सक्नुहुन्छ। त्यसकारणले अरू केही नगरे तापनि सम्पत्तिका लागि, सन्तानका लागि अथवा कुनै कार्य सिद्ध गर्नका लागि पनि भगवानसँग पुकार गर्छ जीवात्माले, ए भगवान मलाई यो दिनुहोस्, मलाई ऊ दिनुहोस्। अनेक प्रकारले रुन्छ, कराउँछ। सबै चिज दिने भगवान नै त हुनुहुन्छ नि। हेर्नु, यति सुन्दर शरीर कसले दिनुभयो? भगवानले दिनुभयो। यति सुन्दर विवेक कसले? भगवानले। यी चक्षु आदि गरेका इन्द्रियहरू जसले आज यो सुन्दर संसारलाई हेरिरहेको छ, यी विषय भोग गरिरहेको छ यो जीवात्माले, यो सबै भगवानकै कृपाले प्राप्त भएको हो। हेर्नु, भगवान यति दयालु हुनुहुन्छ, यति कृपालु हुनुहुन्छ, भगवानको दयाको कोही सीमा छैन। संसारमा हामी अलिकति मात्रै केही काम गरिदिने व्यक्तिलाई, उपकार गर्ने व्यक्तिलाई हामी धन्यवाद दिन्छौँ, कृतज्ञता ज्ञापन गर्दछौँ। मानव एउटा रिक्सामा चढेर हामी कहीँसम्म गयौँ, उसले भने जति पैसा पनि दिन्छौँ अनि उसलाई धन्यवाद दिन्छौँ, धन्यवाद तपाईँलाई। कोही डाक्टर कहाँ गयौँ, उनले औषधि दिए, शिर दुखेको छ, त्यो औषधि खाने बित्तिकै सन्चो हो, डाक्टरलाई पनि धन्यवाद दिन्छौँ हामी, धन्यवाद डाक्टर साहब। सामान्य सहयोगीलाई त हामी धन्यवाद दिन्छौँ भने जुन परमात्माले यति सुन्दर शरीर दिनुभयो, यो विवेक दिनुभयो, यी इन्द्रियहरू दिनुभयो, बाँच्नका निमित्त जगतमा यस्ता फल, जल, अन्न सबैको रचना गर्नुभयो, त्यस्ता भगवानलाई हामीले धन्यवाद नदिकन रहन मिल्छ र? भगवानले गरेको यो उपकारलाई सम्झेन भने हामी कृतज्ञ हुन्छौँ। कृतज्ञ एउटा महापापी हो। हेर्नु, कसैले उपकार गर्यो, त्यो उपकारलाई सम्झिदिएन व्यक्तिले भने ओहो कस्तो रहेछ, मैले यति गरेँ तर यसले पटक्कै मलाई सम्झेन, उपकार गर्ने व्यक्तिको चित्त दुख्दछ। यसै गरी हेर्नु, भगवानले यति विशाल उपकार गर्नुभएको छ, जीवले भगवानलाई अवश्य पनि कृतज्ञता ज्ञापन गर्नुपर्दछ। त्यो कृतज्ञता ज्ञापनको क्रम भनेकै भगवानको वन्दना हो, भगवानको स्तुति हो, भगवानको ध्यान हो। केही समय लगाएर भगवत चिन्तन अवश्य पनि गर्नुपर्दछ। यसबाट भगवानले गरेको उपकारको स्मरण हुन्छ, भगवानको प्रति कृतज्ञता ज्ञापन हुन्छ। कोही एउटी माताजी हुनुहुन्थ्यो, हेर्नु, अनन्य भक्ता हुनुहुन्थ्यो, भगवान श्री बालगोपालमा निष्ठा राखेकी। एक दिन कोही सज्जन गुरुदेव
त्यहाँ बास बस्न पुग्नुभएछ। केही दिन उहाँले त्यहाँ बस्न पर्ने भयो। रात्रिका समयमा विश्राम गर्नुभयो। ब्रह्म मुहुर्तमा उठेर गुरुदेव स्नानका लागि बाहिर निस्कन जानुहुन्थ्यो। जाँदा ती माता जुन कोठामा सुत्नु भएको हो त्यो कक्षमा बत्ती बलिरहेको हुन्थ्यो। झ्यालबाट यसो हेर्नुभयो, आज पनि ती माताजी आँखा बन्द गरेर धरधर धरधर रोइरहेकी छन्। भोलि पनि रोइरहेकी छन्। एक दिन दिउँसो ती गुरुदेवले सोध्नुभयो ती मातालाई, माता के भयो तपाईँलाई, किन रुनु भएको छ नि तपाईँ? बिहान बिहान राति राति तपाईँलाई बुहारीले राम्रो गरेका छैनन् कि, छोराहरूले हेरेका छैनन् कि, अथवा शरीरमा पीडा छ कि, अथवा कुनै चिन्ताले तपाईँलाई सताएको छ, किन रुनुभयो माता? त्यसबेला ती माताले रुँदै रुँदै भगवान श्री बालगोपाललाई देखाउँदै भन्दछिन्, गुरुदेव संसारका पछाडि लागेर रुँदा रुँदा मेरा आँखाका आँसुहरू सबै सुकिसकेका छन्। म सानै थिएँ, मेरा पिता परलोक हुनुभयो। मैले थाहा नपाइकन मेरी आमा जानुभयो, त्यसबेला पनि म रोएँ। मेरा दाजुहरू मरे, भाइ गयो, त्यसबेला पनि रोएँ। विवाह भयो, मेरा पति परलोक हुनुभयो, त्यसबेला पनि रोएँ। कागको बालक गयो, त्यसबेला पनि म रोएँ। संसारका पछाडि लागेर रुँदा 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 मेरा यी आँखाका आँसुहरू सबै सुकिसकेका छन्। यसबाट मलाई कुनै लाभ भएन, सधैँ पीडा नै पीडा भइरह्यो। मैले अहिले आएर हजुरहरू जस्ता ज्ञानीका सङ्गतद्वारा एउटा निश्चय गर्न पुगेँ कि संसारका पछाडि लागेर रुँदा कोही शान्ति छैन। अब यी बाँकी आँसुले भगवानका अघिल्तिर, यही काले, यही गोपालका अघिल्तिर बसेर म रुन्छु। यही रुवाईमा कति हो, कति आनन्द छ, कति हो, कति शान्ति छ। मलाई धेरै शान्ति मिल्दछ गुरुदेव। एक कालेका अगाडि बसेर रुँदाखेरि आँखाबाट आँसु बगिरहेका छन् ती आमाका। यस्तो भाव देखेर गुरुदेव छक्क पर्नुभयो। तात्पर्य के हो भने हेर्नु, जीवात्माले परमात्माद्वारा आफूलाई कति कृपा भएको छ त्यसको स्मरण गर्नुपर्दछ र रुनुपर्छ भने एकान्तमा भगवानका अघिल्तिर रुनु परोस्। भगवानसँग वियोग भएर संसारमा आइयो किन? कहिले भगवान कहाँ जान पाइएला? भगवानका अघिल्तिर यसरी विलाप गरेर रुन पाइयोस्। यसमा कति हो, कति शक्ति छ, कति हो आनन्द छ। हेर्नु, त्यसो हुनाले हामी गृहस्थहरूले, हामी सनातन वैदिक धर्मावलम्बीहरूले घरमा अवश्य पनि एक पूजाको, सेवाको स्थान बनाउनुपर्छ, जहाँ भगवानलाई सुन्दर मन्दिरमा विराजमान गराउने, आफूलाई जस्तो स्वरूप प्यार लाग्दछ त्यस्तो चित्रपट राख्ने, त्यस्तो विग्रह राख्ने, सर्वेश्वर सालग्राम विराजित गराउने र आफूले जाने अनुसार भगवानको सेवा गर्ने। 2 मिनट 5 मिनट जति रहन्छ, अलि सबेरै उठेर स्नान गरेर भगवानका अघिल्तिर ध्यान लगाउने, भगवानका मन्त्रको उच्चारण गर्ने, भगवानका नामको कीर्तन गर्ने, यो जीवको परम कर्तव्य हो। यसकै निमित्त मानव देह मिलेको हामीलाई यो भगवानले गर्नुभएको उपकारको स्मृति हो। अवश्य पनि वन्दना गर्नुपर्दछ। त्यसकारणले यहाँ व्यासजीले हामी सबैको प्रतिनिधित्व गरेर उसै समयमा भगवानको ध्यान गर्नुभयो। सत्यम परम धीमहि, त्यस्ता सत्य स्वरूप परमात्मालाई हामी ध्यान गर्दछौँ। भगवान कस्तो हुनुहुन्छ भन्दा भगवान जगतका एकमात्र कारण हुनुहुन्छ। एउटा उपादान कारण हुन्छ, अर्को निमित्त कारण हुन्छ। उपादान कारण भनेको मूल कारण, निमित्त कारण भनेको त्यसलाई सम्पादन गरिदिने व्यक्ति। जस्तो कि एउटा घडा बनाउनु परेको छ भने पहिला माटो चाहिन्छ, अनि त्यो माटो ठिक पारेर त्यो चक्र घुमाएर त्यसलाई आकार दिने काम कुमालेले गर्दछ। कुलाल निमित्त कारण हो, यो मृत्तिका माटो उपादान कारण हो। वेदान्तले बताउँछन् भगवान अभिन्न निमित्तोपादान हुनुहुन्छ, कारण हुनुहुन्छ जगतका लागि। भगवान आफै उपादान कारण हुनुहुन्छ, भगवान आफै निमित्त कारण पनि हुनुहुन्छ, जगतका निमित्त। बताउनुभयो जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् यतः परमात्मनः सकाशात्। भगवान सर्वेश्वर प्रभु श्री नारायणबाट जगतभित्र 2 चिज छन्, जड र चेतन। जड भनेको जसमा चेतना छैन, यो माटो भयो,
ढुङ्गाहरू भए अथवा यी निर्जीव लकडीहरू भए, यी सबैलाई जड भनेर जान्नु पर्दछ। चेतन भनेका स्थावर वृक्षहरू, यसमा पनि अल्प मात्रामा चैतन्य छ। जल जन्तु, कीट पतङ्ग, जानवर, त्यसै गरी पक्षीहरू भए, मनुष्य, देवता, गन्धर्व, असुर, यी सबैलाई जङ्गम भनिन्छ। जङ्गमको अर्थ हुन्छ गच्छति ती जङ्गमः, जो हिँड्न सक्दछ, जान सक्दछ, केही सङ्ग्रह गर्न सक्दछ, त्यसलाई भनिन्छ जङ्गम। जहाँ जन्मियो त्यहीँ बढ्यो त्यहीँ मर्यो, त्यसलाई भनिन्छ स्थावर। यी जङ्गम मध्ये पनि उत्तम जङ्गम भनेको मानव। अघि पनि बताइयो कि मानवलाई भगवानले ज्ञान अत्यधिक दिनुभएको छ। यो विवेकको प्रयोग गरेर उसले आत्माको कल्याण गर्नुपर्दछ। त्यसकारणले यति उत्तम शरीर, इन्द्रिय, मन सबै चिज भगवानले कृपा गर्नुभएको छ यो मानवका लागि। यो जगतको अन्वयाद भनेको उपादान भूतात्, इतरतश्च निमित्त भूताच्च। जगतको उपादान कारण पनि भगवान नै हुनुहुन्छ। मानौ त्यो घडाका लागि माटो जस्तो जगत बनाउनका निमित्त मूल पदार्थ पनि भगवान स्वयं नै हुनुहुन्छ। सूक्ष्म चितचित विशिष्ट भगवान नै स्थूल चितचित विशिष्ट भनेर जगतका आकारले परिणत हुनुहुन्छ। त्यसो भएको हुनाले भगवान उपादान कारण हुनुभयो र यसलाई आफ्नै सङ्कल्पद्वारा रचना गर्नुहुन्छ भगवानले। भगवान स्वयं बनाउनुहुन्छ। त्यसकारणले कुमाले जस्तो निमित्त कारण पनि भगवान नै हुनुभयो। संसारमा त निमित्त कारण अलग्गै छुट्टै हुन्छ, बनाउनेवाला अनि बन्नेवाला पदार्थ अलग्गै हुन्छ। परन्तु भगवान त यस्तो अभिन्न निमित्त उपादान हुनुहुन्छ कि बन्दै पनि आफै हुनुहुन्छ र बनाउँदै पनि स्वयं आफू नै हुनुहुन्छ। यो जगतको सृष्टि, स्थिति र संहार, जन्मादि भनेको जन्म भनेको सृष्टि, आदि शब्दले स्थिति अनि संहार, यी सबै भगवानबाटै हुन्छन्। वेदान्तले यही बताउनु भएको छ, यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्त्यभिसंविशन्ति तद्विजिज्ञासस्व तद्ब्रह्मेति। यतो वा इमानि भूतानि जायन्ते, जुन परमात्माबाट यो सारा चराचर जगतको सृष्टि भयो। येन जातानि जीवन्ति, यी सृष्टिमा आएका सबैलाई जुन प्रभुले रक्षा गर्नुहुन्छ। यत् प्रयन्ति अभिसंविशन्ति, महाप्रलयका समयमा यो जगत जहाँ गएर लिनुहुन्छ वहाँ नै ब्रह्म हुनुहुन्छ। उहाँलाई नै जान्न इच्छा गर, तद् विजिज्ञासस्व तद् ब्रह्मेति। ब्रह्मसूत्रमा अर्थात् ब्रह्म जिज्ञासा पश्चात लगत्तै दोस्रो सूत्र हो जन्माद्यस्य यतः। भगवान श्री व्यासजीले दोस्रो सूत्र जन्माद्यस्य यतलाई यहाँ जस्ताको तस्तै कति पनि परिवर्तन नगरिकन मङ्गलाचरणमा ल्याएर भागवतमा स्थापन गर्नुभयो। यसले के सङ्केत गर्दै हुनुहुन्छ व्यासजीले भने ब्रह्मसूत्रको जे विषय हो त्यही विषय नै श्रीमद् भागवत महापुराणले पनि प्रतिपादन गर्ने हुन्। ब्रह्मसूत्रको सङ्केतद्वारा यहाँ प्रस्थान त्रयलाई नै सङ्केत गरिएको छ। 3 प्रस्थान छन् ब्रह्मतत्त्व प्रतिपादन गर्नका लागि। एउटा ब्रह्मसूत्र, अर्को उपनिषद अनि अर्को गीता। यिनलाई 3 प्रस्थान भनिन्छ, प्रस्थानत्रय भनेर बताइन्छ। यी 3 प्रस्थानद्वारा जुन तत्त्वलाई प्रतिपादन गरिएको छ त्यही तत्त्वलाई यहाँनिर निरूपण गरिएको छ। यो सङ्केत गर्नका लागि जन्माद्यस्य यतः यस सूत्रलाई मङ्गलाचरणमै स्थापन गर्नुभयो। यही अधिकरणको, जन्माद्य अधिकरणको अर्थ निरूपण गर्नकै निमित्त उपनिषद्को यतो वा इमानि भूतानि जायन्ते यस वाक्यको अर्थलाई बताउनकै निमित्त जन्माद्यस्य यतः यस सूत्रको निरूपण उहाँ भएको हो। त्यसो हुनाले भगवान जगतका उपादान कारण पनि हुनुहुन्छ, निमित्त कारण पनि हुनुहुन्छ। भगवान आफ्ना कार्यमा अभिज्ञ हुनुहुन्छ। अर्थेषु अभिज्ञः, व्यक्तिले कार्य गर्दछ तर त्यो कार्यका विषयमा पूर्णतया जानकार हुँदैन व्यक्ति, परन्तु भगवान सबै प्रकारले जानकार हुनुहुन्छ। जस्तो कि हेर्नु, पिताजीहरूले पहिले आफ्नै हातले डोका, थुन्चे, दाम्लो, नाम्लो इत्यादि, नाङ्लो इत्यादि बुन्नुहुन्थ्यो।
बनिसकेपछि पिताजीलाई सोध्यौँ, पिता तपाईँले यहाँ कतिवटा चोया लगाउनु भएको छ भनिदिने भने पिताजीलाई ठ्याक्कै थाहा हुन्न। फेरि उहाँले गन्न सुरु गर्नुपर्दछ। आफूले गरेकै कार्यमा पूर्णतया जानकार मनुष्य हुनै सक्दैन। आमाहरूले स्वेटर बुन्नुहुन्छ अथवा टोपी बुन्नुहुन्छ, आमालाई सोध्यौँ, माता तपाईँले कति यहाँ डोरा लगाउनु भएको छ धागाको, मातालाई थाहा हुँदैन। व्यक्तिले काम गर्दछ तर त्यो कार्यका विषयमा पूर्णतया जानकार मनुष्य हुँदैन। भगवान एकमात्र त्यस्ता हुनुहुन्छ, यो सारा ब्रह्माण्ड बनाउनुहुन्छ। यहाँ कसलाई देवता शरीर दिनुपर्ने हो, कसलाई असुर, कसलाई गन्धर्व, कसलाई मनुष्य, कसलाई कीट पतङ्ग जानवर वृक्ष शरीर दिनुपर्ने हो, कसका के कर्महरू छन्, यो सबै पुराका पुरा जान्ने भनेको केवल भगवान हुनुहुन्छ। त्यसैले उपनिषदले बताउनुहुन्छ, यस सर्वज्ञ सर्वविद यस्य ज्ञानमयम तपः। भगवान सर्वज्ञ हुनुहुन्छ, सर्वविद हुनुहुन्छ। सर्वज्ञ शब्दको अर्थ हुन्छ जगतलाई स्थूल रूपले जान्ने, मूल रूपले जान्ने। सर्वविद भनेको जगतभित्र भएका एक एक पदार्थहरूलाई पनि व्यष्टि रूपले जान्ने, सूक्ष्म रूपले पनि जान्ने, यस्ता भगवान हुनुहुन्छ। भगवान स्वतन्त्र हुनुहुन्छ, स्वराट। भगवान अकर्मवश्य हुनुहुन्छ। हामी त माताका गर्भमा आउँछौँ त्यो कर्मका अधीनमा भएर, परन्तु भगवान कहिले देवकी नन्दन बन्नुभयो, कहिले कौशल्या नन्दन बन्नुभयो, अदिति नन्दन बन्नुभयो। भगवान कर्मका अधीनमा भएर आउनुभएको होइन। भगवान सङ्कल्प मात्रले त्यहाँ आउनुहुन्छ। भगवान स्वतन्त्र हुनुहुन्छ, स्वयं प्रकाशित हुनुहुन्छ। त्यस्ता प्रभुले पहिले जगतको सृष्टिका प्रारम्भमा आफ्ना नाभिबाट कमलका अग्रभागमा ब्रह्माजीको सृष्टि गर्नुभयो। तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरयः। आदि कवये ब्रह्मणे ब्रह्म तेने। भगवानले सङ्कल्प मात्रले, हृदय सङ्कल्प मात्रले ब्रह्माजीलाई सृष्टि गरेर ब्रह्मालाई सम्पूर्ण वेद प्रदान गर्नुभयो। वेद भनेको ज्ञान राशि प्रदान गर्नुभयो। उपनिषदले यही बताउनुहुन्छ, यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। यो ब्रह्माणं विदधाति पूर्वं, ब्रह्मालाई सृष्टि गर्नु भगवानले। यो वै वेदांश्च प्रहिणोति तस्मै, सारा ज्ञान प्रदान गर्नुभयो। सृष्टि विषयको ज्ञान भगवानले ब्रह्मालाई प्रदान गर्नुभयो र अगाडिको सृष्टिका निमित्त आज्ञा गर्नुभयो। त्यस्ता परमात्माका स्वरूप रूप गुण वैभवमा ठुला ज्ञानीहरू मुनिहरू पनि मोहित हुन्छन्। भगवानको इयत्तालाई नजानेर, परिधिलाई नजानेर। मुह्यन्ति यत् सूरयः, सबै व्यामुग्ध हुन्छन्। त्यस्ता प्रभुले पहिले आफूले पृथ्वी, जल, तेज, वायु, आकाश यी पञ्चतत्त्वको सृष्टि गरिसकेर यसलाई पञ्चीकरण प्रक्रियाद्वारा एउटा स्थूल ब्रह्माण्डको सृष्टि गर्नुभयो। यहाँ 3 को सङ्केत गरिएको छ। यो 3 5 को उपलक्षण हो, जान्नुपर्छ। तेजो वारी मृदाम, तेज, त्यसै गरी जल र पृथ्वी, यी 3 तत्त्व भनिएको छ। परन्तु यी 5 हुन्, पृथ्वी, जल, तेज, वायु र आकाश। यसलाई वेदान्तमा एउटा पञ्चीकरण प्रक्रिया बताइन्छ। एकका अरूसँग मिलाउने, अरू 4 एकमा ल्याएर मिलाउने। पहिले त जति हो एक तत्त्वलाई 2 भाग लगाउने, अनि एक भागलाई 4 भाग लगाउने, अनि त्यो 4 भागमध्येको एक अंश अरू 4लाई बाँडिदिने, अनि फेरि अर्काको त्यसै गर्ने गर्दा सबैमा मिलेका छन् पञ्चीकरण प्रक्रियाद्वारा। पृथ्वी, जल, तेज, वायु, आकाश अष्टमांश, 8 भागको 1 भाग पृथ्वीमा, अरू सबै छन्। त्यसै गरी 8 भागको 1 भाग अरूमा पनि पृथ्वी। यसरी सबैमा मेलन गर्ने प्रक्रियालाई पञ्चीकरण प्रक्रिया भनिन्छ। यसरी भगवानले ब्रह्माण्डको सृष्टि गर्नुभयो। यत्र त्रिसर्ग मृषा, भगवानमा परमात्मामा यो त्रिसर्ग भनेको गुणत्रय सृष्ट जो प्रपञ्च हो, सर्ग हो, 3 गुणद्वारा रचिएको यो प्रपञ्च यो भगवानमा छैन। भगवानमा छैन भन्नुको तात्पर्य के हो भने यो प्रपञ्चले भगवानलाई स्पर्श गर्न सक्दैन। भगवान चित
र अचित जीव र प्रकृतिको अन्तर्यामी भएर रहनुहुन्छ सूक्ष्म अवस्थामा, कारण अवस्थामा। अब यो विकास हुँदै हुँदै स्थूल चिरचित विशिष्ट हुँदाखेरि घट्ने बढ्ने सबै प्रकारका यी विकारहरू प्रकृतिमा यी जडमै सीमित भएर जान्छन्, भगवानलाई त्यसले स्पर्श गर्दैन। त्यस कारणले भगवान अविकारी सिद्ध हुनुहुन्छ। यसोसले जड र चेतनभन्दा भगवान विलक्षण हुनुहुन्छ। यो गुणत्रय सृष्ट जो सर्ग हो, सृष्टि हो, प्रपञ्च हो, यसबाट हुने जो विकार दोष हो त्यो भगवानमा आइपुग्दैन, भगवानलाई त्यसले स्पर्श गर्न सक्दैन। यो अचितबाट भगवान व्यावृत्त हुनुहुन्छ भन्ने कुरा बतायो यसबाट। त्यस पछाडि बताउनुहुन्छ धामना स्वेन सदा निरस्त कुहकम। स्वेन धामना आफ्नो नित्य असङ्कुचित ज्ञानले भगवानका हृदयमा भगवानमा कुनै प्रकारको अज्ञानको लेस मात्र पनि छैन। परमात्मामा अज्ञान छँदै छैन। जीवात्मामा भएको जो ज्ञान हो त्यो ज्ञान कहिलेकाहीँ खुम्चन्छ, कहिलेकाहीँ विकसित हुन्छ। साधना भयो भने ज्ञान प्रकाशित हुन्छ अनि धेरै पहिलेदेखि धेरै पछिसम्मका कुराहरू व्यक्तिले सम्झन सक्छ। रोगी भयो, अत्यन्तै भोगी भयो भने अहिलेकै पनि उसले अहिल्यै बिर्सिन्छ। त्यस कारणले जीवको ज्ञान कहिले सङ्कुचित हुन्छ, कहिले विकसित हुन्छ। परमात्मामा भएको ज्ञान कहिल्यै पनि सङ्कुचित हुँदैन, सदैव विकसित भइरहन्छ। त्यस्ता भगवान सत्य हुनुहुन्छ। स्वभाव र स्वरूपले दुवै प्रकारले भगवानमा कुनै विकार छैन। स्वभावतः स्वरूपतः विकार नहुने तत्त्वको नाम हो सत्य। देश, काल, वस्तु यिनीहरूले परिमित गर्न नसक्ने यस्तो पदार्थको नाम हो सत्य। त्यस्ता सत्य स्वरूप परमात्मा। यहाँ सत्य यसरी पनि अर्थ गरिन्छ। सत् भनेको जीव, त यसको अर्थ प्रकृति र य यी स र त जीव र प्रकृति दुवैलाई नियमन गर्ने परमात्मा सत्य हुनुहुन्छ। त्यस्ता चिदचित विलक्षण भगवान सर्वेश्वर श्रीहरिलाई हामी सबै ध्यान गरौँ। यस प्रकारले प्रथम मङ्गलाचरणमा बताउनुभयो। त्यसपछि दोस्रो श्लोकमा अनुबन्ध चतुष्टयलाई बताउन लाग्नुभयो व्यासजीले। धर्म प्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिः तत्क्षणात्। महामुनिकृते भगवान सर्वेश्वर नारायण द्वारा विरचित यस श्रीमद्भागवत महापुराणमा काहीँ काहीँ महामुनि भनेर व्यासजीलाई पनि बताइएको छ। व्यासजी पनि भगवानकै कलावतार हुनुहुन्छ। परन्तु इतिहासलाई हेर्ने हो, परम्परालाई हेर्ने भने भागवतको प्रथम आचार्य भनेको भगवान नारायण नै हुनुहुन्छ। भगवान नारायणले नै ब्रह्मालाई चतुश्लोकी भागवत प्रदान गर्नुभयो। ब्रह्माले नारदलाई, नारदजीले व्यासजीलाई दिइसकेपछि त्यही चतुश्लोकी भागवतकै व्याख्यान रूपले श्रीमद्भागवत महापुराण 18,000 श्लोकले युक्त भएको ग्रन्थ रचना गर्नुभएको व्यासजीले। त्यस कारणले भगवान नारायणद्वारा कृपा गरिएको यस श्रीमद्भागवत महापुराणमा प्रोज्झित कैतव परम धर्म निरूप्यते। कुनै प्रकारको छल कपट नभएको, कुनै प्रकारको दोष नभएको त्यस्तो परम धर्मको निरूपण गरिएको छ। दोष नभएको परम धर्म भनेको शरणागति धर्म। त्यस्तो शरणागति धर्मको यहाँ चर्चा गरिएको छ। अनि कसका लागि योग्यता भन्दा निर्मत्सराणां सतां, जसका हृदयमा कुनै प्रकारको मात्सर्य छैन, कुनै प्रकारको दोष छैन, त्यस्ता सज्जनहरूले अनुशीलन गर्न योग्य यस्तो परम भागवत धर्मको यहाँ चर्चा गरिएको छ। अत्र वेद्यं वास्तवं शिवदं वस्तु तापत्रयोन्मूलनम्। 3 प्रकारका ताप हुन्छन्, आध्यात्मिक, आदिभौतिक, आदिदैविक। यी 3 प्रकारका तापलाई नाश गरिदिने, कल्याण प्रदान गर्ने, सबैले ज्ञानीहरूले पनि उपास्य जान्न योग्य त्यस्ता परमात्माको चर्चा यस श्रीमद्भागवत महापुराणमा गरिएको छ। यसलाई सुन्न चाहने व्यक्तिले यो भागवत श्रवण गरिसकेपछि, भागवत आइसकेपछि जगतमा फेरि अरू कुनै शास्त्रको कोही आवश्यकता छैन। किम्बा परैः
ईश्वरः। किनभने सबै प्रकारको पुरुषार्थ भागवतले नै प्रदान गर्नुहुन्छ। जुन भागवतलाई सुन्न मात्र व्यक्तिले चाह्यो भने शुश्रूषुभिः श्रोतुम् इच्छद्भिः, व्यक्तिले भागवत म श्रवण गर्छु भन्ने यस्तो इच्छा गर्नाले मात्रै भगवान् तत्कालै त्यस्ता भक्तका हृदयमा कैदी जस्तो बनेर, बन्दी जस्तो बनेर आइबक्सन्छ। हेर्नु, बन्दीले त्यो जेललाई छोडेर आफूले स्वतन्त्र निस्कन सक्दैन, त्यस्तै प्रकारले भागवत सुन्ने त्यस्ता भक्तका हृदयमा भगवान् कैदी जस्तो बनेर बस्नुहुन्छ। चाहेर पनि भगवान् त्यो हृदयलाई छोड्न सकिबक्सन्न, तत्कालै भगवान् आएर कैदी बन्नुहुन्छ। त्यस्तो धन्य पुण्यात्माहरू, पुण्य भनेको सामान्य पुण्यले भागवत मिल्नुहुन्न। हेर्नु, भगवान् मिल्नुहुन्न। व्याख्याकारहरूले बताउनुहुन्छ भागवत परिचर्याजन्यम पुण्यम, जन्म जन्मान्तरमा भगवानको सेवा गरिएको होस्, भागवत जनहरूको सेवा गरिएको होस्, त्यस पुण्यका बलमा मात्रै व्यक्तिलाई भागवत सुन्ने यस्तो अवसर मिल्दछ। अन्यथा सामान्य पुण्यले त ऊ स्वर्गतिर जाला, संसारको सुख प्राप्त गर्ला। यसरी यहाँ 4 अनुबन्धलाई बताइयो। अनुबन्ध 4 प्रकारका हुन्छन्। शास्त्रमा कुनै पनि ग्रन्थमा 4 प्रकारका विषयहरूलाई, 4 अनुबन्धहरूलाई बताइएको हुन्छ। विषयश्चाधिकारी च सम्बन्धश्च प्रयोजनम शास्त्र प्रवृत्ति सिद्ध्यङ्गम अनुबन्ध चतुष्टयम। एउटा विषय, अर्को अधिकारी, अर्को सम्बन्ध अनि प्रयोजन। यहाँ विषय के बताइयो? शरणागति धर्म, जहाँ कुनै प्रकारको छल कपट छैन। कस्तो छल कपट र छल कपट नहुनु भनेको के हो, यो हामी अगाडि गएर सुन्नेछौँ। त्यस्तो निष्कपट शरणागति धर्मलाई यहाँ बताइएको छ। यो विषय हो यो ग्रन्थको, श्रीमद् भागवत महापुराणको। अधिकारी भनेका जसका हृदयमा कुनै प्रकारको मात्सर्य छैन, ईर्ष्या छैन, त्यस्ता सज्जन महापुरुषहरू नै भागवतका उत्तम अधिकारी हुनुहुन्छ। उहाँहरूलाई नै भागवत लाग्दछ। अनि प्रयोजन भनेको साक्षात् भगवान् हुनुहुन्छ, ईश्वरः। सम्बन्ध के हो? प्रयोजनका दृष्टिले यो साध्य साधन भाव सम्बन्ध हो। विषयका दृष्टिले प्रतिपाद्य प्रतिपादक भाव सम्बन्ध हो। विषय शरणागति धर्म अनि यो ग्रन्थ प्रतिपादक। त्यसकारणले यो ग्रन्थले शरणागति धर्मलाई प्रतिपादन गरेको हुनाले प्रतिपाद्य प्रतिपादक भाव सम्बन्ध भयो। प्रयोजनका हिसाबले भगवान् साध्य हुनुहुन्छ, यो ग्रन्थ साधन हो। त्यसकारणले साध्य साधन भाव सम्बन्ध प्रयोजनका हिसाबले यी 4 प्रकारका अनुबन्धलाई यहाँ बताइयो। हेर्नु, अधिकारी निश्चय नगरिकन पनि शास्त्रको प्रवृत्ति हुँदैन। शास्त्रमा प्रवृत्ति हुनका लागि प्रयोजन देख्नु पर्यो व्यक्तिले। बताइन्छ नि, प्रयोजनम अनुद्दिश्य न मन्दोपि प्रवर्तते। केही त्यहाँ फल नदेखिकन, केही आफ्नो अभिष्ट सिद्ध हुने नदेखिकन व्यक्ति काहीँ लाग्दैन, लाटो पनि लाग्दैन, मूर्ख पनि लाग्दैन। त्यसलाई शास्त्रमा रुचि हुनु पर्यो पहिले त, अनि उनीहरूमा योग्यता पनि हुनु पर्यो। अनि यो शास्त्रले कस्ता व्यक्तिलाई उद्देश्य गर्दैछ, लक्ष्य बनाउँदैछ, त्यो कुरा पनि हुनु पर्यो। त्यो भयो भने मात्रै त्यो ग्रन्थ पूर्ण हुन्छ। यहाँ यस प्रकारले 4 अनुबन्धहरूलाई बताएर अर्को श्लोकद्वारा सबैलाई भागवत सुन्नका निमित्त आह्वान गर्नुहुन्छ। निगमकल्पतरोर्गलितं फलं सुखमुखात् अमृतद्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। हे पृथ्वीका भावुक जन हो, रसिक जन हो, तपाईँहरू सबैजना सुन्नुहोस्। व्यासजीले सबैलाई आह्वान गर्दै भन्नुभयो, वेदरूपी कल्पवृक्षको अत्यन्तै पाकेको फल श्रीमद् भागवत महापुराण नितराम गमयति बोधयति पुरुषार्थ चतुष्टयम स निगमो वेदः। जसले धर्म, अर्थ, काम, मोक्ष, भगवानका स्वरूप रूप गुण वैभवलाई प्रतिपादन गरिदिन्छन्, त्यस्ता वेदलाई निगम भनेर बताइएको छ। त्यस्तो वेद नै कल्पतरु हुनुहुन्छ। सबै प्रकारको जस्तो चाहे व्यक्तिले त्यस्तो फल प्रदान गर्ने, सबै प्रकारको कर्मको विधान गर्ने, त्यस्ता वेदमा पाकेको फल भनेको श्रीमद् भागवत महापुराण, जसमा कुनै बोक्रा फ्याँक्न पर्ने छैन, बीज फ्याँक्न पर्ने छैन, कुनै फ्याँक्नु पर्ने हिस्सा छँदै छैन। गलितम फलम, रसै रसले युक्त भएको छ। सुखमुखात् अमृत द्रव संयुतम। हेर्नु, कुनै फल पाक्न लाग्यो त्यसलाई गएर सुँगाले ठुङ्गिदियोस्, त्यो अझै रसिलो हुन्छ अरूभन्दा। यहाँ पनि एउटा विचित्रको सुँगाले यस फललाई ठुङ्गिदिएको छ। वेदमा फलेको यो फल श्रीमद् भागवतलाई व्यासनन्दन श्री सुखदेव स्वामीजी रूपी सुँगाले ठुङ्गिदिनु भएको छ।
यानी सुखदेव स्वामीजीले भागवतको प्रवचन गर्नुभएको छ। त्यसैले यहाँ अमृत रूपी रस भरिन गयो। अमृत शाश्वत स्थाणुर बरारोहो महातपाः। अमृत भगवानको नाम हो। साक्षात् भगवानका 1000 नाम मध्ये एउटा नाम अमृत हो। त्यस्तो अमृत रूपी भगवान रूपी रसले परिपूर्ण भएको छ। त्यसकारणले जबसम्म यो शरीर ढल्दैन तबसम्म हे भावुक जन हो, हे रसिक जन हो, मुहुहु बार बार पिबत भागवतम रसमालयम, बार यसलाई आफ्ना कर्णपुटबाट पान गर्नुहोस्। यो भाग्य तपाईहरुलाई मिलेको छ भनेर व्यासजीले सबैलाई भागवत सुन्नका निमित्त यसरी आह्वान गर्नुभयो तेस्रो श्लोकद्वारा। यस पछाडि हामी अब कथानकमा प्रवेश गर्दछौँ। हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, श्रीकृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।